एउटा सुपर बाइकको बवाल इभेन्ट छ, त्यही जान्न छु म। सो 10:45 तिर चाहिँ सबैजना ग्यादर भएर निस्किने कुरा भइरहेको रहेछ। अनि त्योभन्दा अगाडि चाहिँ जे होस् हेलिनरीमा आएर अलिकति पानी भयो भने हाल्नु पऱ्यो, किन लास्ट घिम्लाको छ मेरो बाइक होइन। अनि त्यही अब वास गरेर त्यहाँ गएर त्यस्तो त पुस्नु पर्दैन होला। नेपालसम्म जाने what will be the best route? I have about 12 minutes to reach there. Hello and namaste everyone. Hope you guys are fine. हिजो भर्खरै ट्रेकिङबाट आइपुगेको त छु। अब आज फेरि I am going। अनि सबैजना चाहिँ अब एउटा सर्किट हान्ने प्लान गरिरहेको छ कि होइन। स्टार्टिङ पोइन्ट चाहिँ अब हेरिटेज गार्डन हो, अनि स्टपिङ पोइन्ट जुन त्यो मेन इभेन्ट हुन लागेको छ त्यो ठाउँ चाहिँ कहाँ भनेको थियो यार, बिर्सेँ मैले। त्यो हुन लाग्छ एन्ड या पुग्नु पऱ्यो म टाइममा। अलिक टायर अलिक तातो भइदियो, अलिक बेसमा कुदाउँदै अलिक चिसो चिसो छ, त्यही भएर त्यस्तरी त जानु हुँदैन। म खासमा आज यो इभेन्टमा जाँदिन्थेँ होला कि होइन, तर त्यो इभेन्ट अर्गनाइज गर्ने बोरोले यस्तो मायाले बोलाएको छ कि नाइ नै भन्नु सकेन कि मैले। आज झन् शनिबारको दिन भएर अलिक खुल्ला छ यार, त लास्ट यहाँ हुन्थ्यो यार। सानेपा आई एम कमिङ टु यु सानेपा। आई जस्ट होप आई मेक इट इन टाइम यार। 39 त यही भइसक्यो, 6 मिनट। एन्ड या डोन्ट राइड लाइक दिस, आई एम अ ट्रेन्ड प्रोफेसनल, त्यही भएर आई एम राइडिङ लाइक दिस। सनपा 10 मिनट त लाग्छ यार मलाई। आर्सी भयो बट्टारे जानु सक्छ, यो त डर लाग्छ यार मलाई बट्टारे जानु। एउटा ओपन टाइपको बाइक्स एन्ड कफी जस्तै कन्सेप्ट हो कि यो पनि। एन्ड अ लट अफ गाइज आर स्टार्टिङ टु डु दिस काइन्ड्स अफ इभेन्ट एन्ड आई एम भेरी ह्याप्पी टु बी अ पार्ट अफ इट। जस्तो हुन्छ नि हाम्रो नेपालको बाइकिङ कम्युनिटी कस्तो छ के छ भनेर दुनियाँलाई देखाउनु पर्छ कि हामीले पनि, हुन्छ नि। हाम्रो नेबरिङ कन्ट्री इन्डिया हो, थाइल्यान्डहरू त्यस्तो देशहरूमा होइन बब्बाल छ नि त बाइकिङ कम्युनिटी। हाम्रो पनि बिस्तारै त्यहीतिर अब हामी लाग्दैछौँ, झन् खतरा हुँदै गइरहेछ होइन। आइ एम जस्ट ग्ल्याड टु बी अ पार्ट अफ इट, आइ एम जस्ट ग्ल्याड टु बी प्रमोटिङ बाइक भनेको अब एउटा यतादेखि उता पुग्ने साधनको हिसाबमा युज गर्छन् नि त। बट देयर आर पिपल लाइक मी हु लभ बाइक्स, हु लभ राइडिङ। एन्ड साधन जस्तो मात्र होइन कि हाम्रो अब यो एउटा लाइफस्टाइल नै जस्तो कि हुन्छ नि। वी लभ ओपन रोड्स, वी लभ ओपन थ्रोटल्स एन्ड अल द्याट। ल पुगिहाल्यो अब 45 भयो ठ्याक्कै। खै त हाउ डु डु? आई एम गुड। कहाँ हाल्ने त यार, नाइ यस्तो कबाडी त के बिचमा राख्ने यार। हुन्छ टिआरको साइडबाट चोर। थ्याङ्क यू के छ यार, थ्याङ्क यू ल हेर राखिदिन्छु म चाहिँ। सबजना धन्न कुद्रा रहेछन् हो। आई मेड इट, तर मेरो गोप्रो चाहिँ लास्टै त्यो भएर छ यार। ल ढिलो भयो भन्दा नै टाइममा आइपुगेको छु। अब सबजना ग्यादर हुँदैछ अनि अब जानुपर्छ। मेरो बाइकको त आवाजै सुने मेरो लास्ट यार वाक्क भएछ। टन्नै छ यार, एटलिस्ट 200-300 त स्योर होला यार बाइक, सुपर बाइकहरू सुपर बाइक आवाजकै आवाज आउँछ। हाम्रो सानो बरोले जोइन गरेर छ हामीलाई। अल मुभिङ ठाउँमा यसरी कहाँ जाने हो के गर्ने हो गाइड हुँदैछ। लास्ट दाम यार, लास्ट कस्तो यस्तो रमाइलो भइरहेछ नि मलाई त। पहिला यस्तो कुरा बाहिर मात्र देखिन पाइन्थ्यो, अब त यता पनि यस्तै हेर्नु न वाट इज ह्यापनिङ। ओपनिङ भइरहेछ कि यतातिर होइन, त्यही हिसाबमा चाहिँ अहिले अब हामी यहाँ रोकिरहेछौँ। अनि त्यो सवारी पनि हुन लाग्छ भनेर भन्दैछ, अझै 15 मिनट्स भनेर भन्दै थियो। त्यही भएर बाइकबाट झरेर यहाँ किन त पुच्छर आएछ त निस्किने रे। अब बब्बाल जम भएछ। क्रेजिनेस म कस्तो हुन्छ नि बोल्नै नसकेर त खालि के भइरहेछ भनेर मात्रै यताउता हेरेर चाहिँ। हाम्रो यो जेडएक्स एउटा छ कि एक पिस मात्रै हेर्दा, त्यो बोरोहरू चाहिँ खासमा अझै इन्डियाबाट आएको बाइकर हेर कस्तो आवाज त्यो जेडएक्स अर्कै हेऱ्यो यो आवाज सुन्न गयो। नाइस बब्बाल बाइक यार, सुपर बाइकहरूलाई भेटाउने सबजना हेरेछ नि हेरेर। म त फुल बटाएर छु कि जस्ट टु किप अप हेयर। एन्ड आइ एम नट इभन किपिङ अप। रमाइलो भइरहेछ। सही हो। कहाँ जाने हो, लेफ्ट हो कि राइट हो यार? आई डोन्ट नो। अब यहीँबाट हो, यहाँबाट कि यताबाट होला।
म त अगाडितिर छु है अहिले बाटो यही हो कि होइन थाहा छैन यार ठिकै हिँडेछु इन्सेन ब्रो इन्सेन ल आम्मामा ल सी मेरो बाइकको आवाज चेन्ज भएको छ अहिले मैले नयाँ सफ्टवेयर हालेँ पछाडि नि उस्तै अगाडि नि उस्तै आमा उठेर हेर्दा झन् रमाइलो यार सबजना चल पल दिँदैछ यार आज मजा मेरो जाब 250cc को बाइक हजारौँ सिसीहरूसँग किप अप गर्न खोजिरहेको छ यार बट आइ एम भेरी भेरी प्राउड अफ यु माई बाइक हुन्छ नि अफोर्ड आएपछि हिरो तिमी नै हो ब्रो दिस इज टु मच फन पटेन के हो मेरो बाइक बटार्नु पऱ्यो र कि एकजना बोरोले आवाज त सुने मेरो बाइकको खुसीको दिन थ्याङ्क यू के छ बरो लागि मात्र राख्छु आवाज आउँदैन खुसीको दिन सही हो प्लिज बाबा के छ बरो सही हो in the street, bag of money in the passenger seat. Simcoe's been asking for me on the road from the west to the east. Way up, I might never come down, cause the coast records the flight. आमाले एकछिन बस्छ बाजारमा यस्तो प्यासमा मर्ला जस्तो भइसक्यो लास्ट खुसी लगाएर यति धेरै बोरो नि झराइरहेको रहेछ होइन बबाल खुसीको दिन सेलिब्रिटी जस्तो पनि गरेर सेलिब्रिटी त हो होइन नि कहाँ हुने यार अब आमा त मेरो बोराले छोडेन यार ल सुन्नु न यो चाहिँ हाम्रो इलामको बिजनेस हो होइन हामी एक्सपोर्ट गर्छ कि नेपालमा एक्सपोजर छैन क्या दाइ अनि हाम्रो क्युआर कोड इन्स्टाग्राममा पनि छ होइन अनि यसो हजुरको सपोर्टले चलिरहेको छ होइन भनिदिनु न तोप जस्तो त यार हजुर हेर्दै बवाल छ कि सपोर्ट गरिदिनु सबजना यस कृपया सपोर्ट गर्नु होला सपोर्ट नेपाली बिजनेस म चाहिँ योवाला लिएँ होइन यो चाहिँ अब सामान स्पेसलको लागि हो यहाँबाट गएको यताबाट हस् बाई बाई ल अब चाहिँ वी आर डन विथ द इभेन्ट एन्ड इट्स 4:31 राइट नाउ सो या जे होस् लास्ट रमाइलो भयो होइन यतिजना बोरनिजहरू भेटेँ कि आज लास्ट खुसी भएर चाहिँ सब्सक्राइबर मिटअपै गराएको छ फिल भइरहेको छ एन्ड या म चाहिँ अहिले अब एमबी ग्याङसँग फर्किँदैछु खेल्ने क्या आजको स्याटरडे बबाल्ने गएको छ एन्ड या थ्याङ्क यू फर द एक्स्ट्रा फुटेज होइन लाइक रियली डु एप्रिसिएटेड म चाहिँ अब खास आफ्नो बोरोजहरूसँग लास्टै बिजी भयो होइन अनि त्यही भएर अलिक खिच्नै पाएन क्या थ्याङ्क यू फर इन्भाइटिङ मी टु दिस असम इभेन्ट एन्ड मेकिङ मी फिल सो स्पेसल होइन थ्याङ्क यू सो मच धेरै पाउन के भन्छ यार अब खतरा नेपाली वर्ड के छ प्रशस्त मात्रामा अब यस्तो इभेन्टहरू भइरहेका छन् यस्ता इभेन्टहरू धेरै प्रचलित भइरहेका छन् एन्ड या हाम्रो बाइकिङ नेपाली कम्युनिटी चाहिँ होस् कस्तो छ भनेर मलाई क्या दुनियाँलाई देखाउनु मन छ क्या हाम्रो बाइकिङ कम्युनिटी लास्ट दामी छ क्या तर हुन्छ नि त्यस्तो त्यो प्रमोट भएको छैन जस्तो के यस्तो छ त्यस्तो छ भनेर हुन्छ नि एन्ड अब बिस्तारै बिस्तारै सबै कुराहरू हुँदैछ किप दोज इभेन्ट्स कमिङ थ्याङ्क यू Fast lane when I pass in the street, bag of money in the passenger seat. Simcoe's been asking for me on the road from the west to the east. Way up, I might never come down, cause the coast racking up the flight miles. So high, I might never come down, so what, this is my lifestyle.